सम्पूर्णमा नमस्कार, स्वागत छ यहाँहरूलाई एजुकेसन जोनमा। आज मैले क्लास 8 को साइन्स एन्ड टेक्नोलोजी युनिट 6 फोर्स एन्ड मोसनको एक्सरसाइज सोलुसन लिएर आइसकेको छु। भाइ बहिनीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र यदि तपाईले साथीहरूलाई पनि शेयर गर्नुहोला ताकि साथीहरूलाई पनि यसको बारेमा जानकारी होस्। ओके, सुरु गरौँ। आजको क्लास एक्सरसाइज छ क्वेशन नम्बर 1, चुज द बेस्ट अल्टरनेटिभ्स। यहाँ तपाईलाई चारवटा अप्सन हुन्छ, त्यो अप्सनमा तपाईले एउटा आन्सर चाहिँ राइट हुन्छ र त्यसलाई टिक लगाउनु पर्ने हुन्छ, चुज गर्नुपर्ने हुन्छ। यहाँ के छ त ल, एमा व्हाट इज द कन्डिसन अफ एन अब्जेक्ट कल्ड इफ डज नट चेन्ज इट्स पोजिसन। उसले पोजिसन चेन्ज गर्दैन भने त्यसलाई हामी के भन्छौँ? रेस्ट। क्वेशन नम्बर बी छ व्हाट इज द फर्मुला टु क्याल्कुलेट द रिलेटिभ भेलोसिटी अफ टु बडिज मुभिङ इन अपोजिट डिरेक्सन। अब अपोजिट डिरेक्सनमा मुभ भइरहेको छ भने त्यसको रिलेटिभ भेलोसिटी हामी कसरी निकाल्छौँ भन्दा VAB इक्वल्स टु VA माइनस VB। अनि अर्को क्वेसन छ क्वेसन नम्बर सी व्हाट इज द नियरेस्ट सर्टेस्ट डिस्टेन्स बिट्विन एनी टु पोइन्ट्स इन अ पर्टिकुलर डिरेक्सन। नियरेस्ट डिस्टेन्सलाई हामी के भन्छौँ? डिस्प्लेसमेन्ट। क्वेसन नम्बर डी छ इन व्हिच कन्डिसन द एभरेज भेलोसिटी अफ एन अब्जेक्ट इज क्याल्कुलेटेड। एभरेज भेलोसिटी कहिले कुन अवस्थामा क्याल्कुलेट गरिन्छ भन्दा यसको एन्सर हुन्छ युनिफर्म मोसन। क्वेसन नम्बर ई छ व्हाट इज द एसआई युनिट अफ एक्सेलरेसन। यसको एन्सर हुन्छ अप्सन सेकेन्ड मिटर पर सेकेन्ड स्क्वायर। क्वेसन नम्बर एफ छ विच वान अफ द गिभन स्टेटमेन्ट इज ट्रु। यहाँनिर चाहिँ चारवटा स्टेटमेन्ट छ, यसमा एउटा स्टेटमेन्ट के छ? ट्रु छ। त्यो के हो त भन्दा अप्सन आइबी रेट अफ चेन्ज इन द भेलोसिटी अफ अ बडी इज कल्ड एक्सेलरेसन। अब हामी डिफ्रेन्स बिट्विनमा जाउँ। डिफ्रेन्स बिट्विनमा एमा छ डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट। के छ त डिस्टेन्स एन्ड डिस्प्लेसमेन्टमा डिफ्रेन्स? डिस्टेन्स इज द लेन्थ अफ स्पेस बिट्विन टु पोइन्ट्स एन्ड डिस्प्लेसमेन्ट इज द नेट change in position from start to finish. Distance ma distance is scalar quantity whereas displacement is vector quantity. Scalar quantity र vector quantity के भने scalar quantity मा म्याग्निट्युड हुन्छ, डिरेक्सन हुँदैन। तर भेक्टर क्वान्टिटीमा के हुन्छ? यो डिस्प्लेसमेन्टको म्याग्निट्युड र डिरेक्सन दुईटै हुन्छ, त्यसैले के भन्छौँ हामी? भेक्टर क्वान्टिटी भन्छौँ। क्वेसन नम्बर बी छ एभरेज भेलोसिटी एन्ड रिलेटिभ भेलोसिटी। एभरेज भेलोसिटी के हो त? द टोटल डिस्टेन्स ट्राभल बाई द बडी इन अ युनिट टाइम इन अ पर्टिकुलर डिरेक्सन इज कल्ड एभरेज भेलोसिटी। टोटल डिस्टेन्स भयो भने रिलेटिभ भेलोसिटी के हो त? द भेलोसिटी अफ अ बडी रिलेटिभ टु द रेफरेन्स पोइन्ट अर एनदर बडी इज कल्ड रिलेटिभ भेलोसिटी। कुनै अर्को अब्जेक्टको भेलोसिटीसँग कम्पेयर गरेर त्यसको भेलोसिटी निकालिन्छ नि, त्यसलाई हामी के भन्छौँ? रिलेटिभ भेलोसिटी भन्छौँ। अब के छ? रिलेटिभ भेलोसिटी एभरेज भेलोसिटी फोकस अन ओभरअल मोसन अफ अ सिंगल अब्जेक्ट ओभर अ पिरियड। बट यसमा के हुन्छ? फोकस अन द मोसन अफ वान अब्जेक्ट इन रिलेसन टु एनदर। एउटा अब्जेक्ट र अर्को अब्जेक्टसँग कम्पेरिजन गरेको हुन्छ। क्वेसन नम्बर सी छ एक्सेलरेसन एन्ड रिटार्डेसन। एक्सेलरेसन के हो त? एक्सेलरेसन रेट अफ चेन्ज अफ भेलोसिटी पर युनिट टाइम हो भने रिटार्डेसन के हो? रेट अफ डिक्रिज इन भेलोसिटी पर युनिट टाइम। यो पोजिटिभ चेन्ज भयो, यो नेगेटिभ चेन्ज भयो। यसको सिम्बल के हुन्छ? एक्सेलरेसनको ए हुन्छ, यसको सिम्बल के हुन्छ? रिटार्डेसनमा -a। क्वेसन नम्बर 3 छ एन्सर द फलोइङ क्वेसन्स, डिफाइन द रेफरेन्स पोइन्ट। के हो त रेफरेन्स पोइन्ट भनेको? एट एनी फिक्स्ड पोइन्ट लाइन अर प्लेस फ्रम विच वी कम्पेयर द मोसन अफ एन अब्जेक्ट इज अ रेफरेन्स पोइन्ट। जस्तै अब बस पार्कबाट बस छुट्यो हो, दुईवटा बस छुट्यो, एउटा पूर्व गयो एउटा पश्चिम गयो भने त्यो दुईवटाको पनि हामीले रिलेटिभ भेलोसिटी निकाल्न सक्छौँ। त्यो भने बस पार्कलाई हामीले के मान्न सक्छौँ? एउटा रेफरेन्स पोइन्ट मान्न सक्छौँ। कहिले दुवै बस एउटै डिरेक्सनतिर गइरहेको छ भने पनि हामी रिलेटिभ भेलोसिटी निकाल्न सक्छौँ। त्यति बेला पनि के भयो त? त्यो बस पार्क के हुन्छ? त्यति बेला पनि के भयो त? त्यो बस पार्क चाहिँ रेफरेन्स पोइन्ट भयो, किनभने त्यसको आधारमा हामीले के गर्छौँ? अरू अब्जेक्ट अरू कुनै बडिजहरूको भेलोसिटी मेजर गर्न सक्छौँ। अब हेरौँ त क्वेसन नम्बर बी छ व्हाट इज एक्सेलरेसन। द रेट अफ चेन्ज अफ भेलोसिटी पर युनिट टाइम इज एक्सेलरेसन। यो अलरेडी डिस्कस गरिसक्यो हामीले माथि। क्वेसन नम्बर सी छ वाट डु यु अन्डरस्ट्यान्ड बाई रिटार्डेसन। त्यो पनि माथि आइसकेको छ। क्वेसन नम्बर डी वाट इज मिन्ड बाई रिलेटिभ भेलोसिटी। यो पनि हामीले गरिसक्यौँ। क्वेसन नम्बर ई राइट डाउन द फर्मुला टु क्याल्कुलेट रिलेटिभ भेलोसिटी अफ अ बडी मुभिङ इन द सेम डिरेक्सन एन्ड अपोजिट। है त ल हेर्नुहोस्, अब सेममा हुँदाखेरि के हुन्छ भन्दा इफ द बडी इज मुभिङ इन द सेम डिरेक्सन, बडी चाहिँ सेम डिरेक्सनमा मुभ भइरहेको छ भने यसको भेलोसिटी के हुन्छ भन्दा डिफ्रेन्स हुन्छ। जस्तै
एउटाको भेलोसिटीबाट अर्कोको भेलोसिटी हामीले के गर्नु पर्यो घटाउन पर्यो हो जस्तै भेलोसिटी ए मतलब कुनै एउटा अब्जेक्ट छ जसको भेलोसिटी 60 किलोमिटर पर आवर छ अर्को अब्जेक्ट छ त्यसको भेलोसिटी कति छ बडीको भेलोसिटी भन्दा 50 छ अब त्यसको रिलेटिभ भेलोसिटी यदि तिनीहरू सेम डिरेक्सनमा मुभ भइरहेको छ भने तिनीहरूको रिलेटिभ भेलोसिटी कति हुन्छ 10 हुने भयो त्यसैगरी यदि डिफरेन्ट अपोजिट डिरेक्सनमा छ भने दुईटा भेहिकल्सहरू छ त्यो दुईटा अपोजिट डिरेक्सनमा मुभ भइरहेछ भने त्यसको रिलेटिभ भेलोसिटी निकाल्नको लागि हामीले दुईटालाई के गर्छौं जोड दिन्छौं त्यसैले गर्दा यसरी हामीले अपोजिट डिरेक्सन र सेम डिरेक्सनको रिलेटिभ भेलोसिटी पत्ता लगाउन सक्छौं क्वेशन नम्बर F छ व्हाट इज एभरेज भेलोसिटी यो एभरेज भेलोसिटी हामीले माथि पनि लेखिसकेका छौं यसको डेफिनेसन क्वेशन नम्बर G छ व्हाट इज द कन्डिसन इन व्हिच द एभरेज भेलोसिटी अफ अ बडी इज क्याल्कुलेटेड कुन कन्डिसनमा हामी एभरेज भेलोसिटी निकाल्छौं र त्यसको फर्मुला लेख्नु भन्ने क्वेशन छ द एभरेज भेलोसिटी अफ अ बडी इज क्याल्कुलेटेड ओन्ली व्हेन इट इज मुभिङ विथ अ युनिफर्म एक्सेलरेसन फर एक्जाम्पल एभरेज भेलोसिटी इक्वल्स टु टोटल डिस्प्लेसमेन्ट अपन टाइम टेकन क्वेशन नम्बर 4 छ सल्भ द न्यूमेरिकल प्रब्लम्स क्वेशन नम्बर A छ इफ अ बस कभर्स 4.2 किलोमिटर अफ डिस्टेन्स इन 7 मिनेट्स हैन एउटा बसले 7 मिनेटमा कति डिस्टेन्स कभर गर्छ 4.2 किलोमिटर भने त्यसको एभरेज भेलोसिटी निकाल्नु पर्दा हामीले के गर्छौं सबैभन्दा पहिला डिस्टेन्सलाई हामीले किलोमिटरलाई मिटरमा चेन्ज गर्नु पर्यो इन्टु 1000 गरेर हो अनि टाइम टेकन पनि कति छ मिनेटमा छ यसलाई पनि हामीले सेकेन्डमा लानु पर्यो जसले गर्दा हामी यो चाहिँ एभरेज भेलोसिटी निकाल्न सक्छौं यस इज एभरेज भेलोसिटी इक्वल्स टु यहाँनिर अघि पनि माथि राखिसकेको छ टोटल डिस्प्लेसमेन्ट अपन टाइम टेकन हो अब डिस्प्लेसमेन्ट टोटल कति छ 4200 यसको टोटल डिस्प्लेसमेन्ट हो अपन टाइम टेकन कति छ 420 यसले गर्दाखेरि क्याल्कुलेट गर्दा कति आउँछ यसको आन्सर 10 मिटर पर सेकेन्ड स्क्वायर 10 मिटर पर सेकेन्ड के हुन्छ यसको राइट आन्सर हुन्छ क्वेशन नम्बर B छ इफ अ कार स्टार्ट टु मुभ फ्रम रेस्ट एन्ड इट्स भेलोसिटी बिकम्स 30 मिटर पर सेकेन्ड इन 12 सेकेन्ड फाइन्ड इट्स एक्सेलरेसन ल हेर्नुस् अब यसको इनिशियल भेलोसिटी कति छ तपाईहरुले एउटा कुरा के एकदमै ख्याल गर्नुपर्छ भने यो चाहिँ जब यसले इफ अ कार स्टार्ट टु मुभ फ्रम रेस्ट भने नि जब रेस्टबाट मुभ हुन इन्छ यो स्टेटमेन्ट यदि कहीं लेखेको छ इफ अ कार स्टार्ट टु मुभ फ्रम रेस्ट स्टार्ट टु मुभ फ्रम रेस्ट भन्यो भने यसको इनिशियल भेलोसिटी टक्कै हामीले 0 लेखिहाल्नुपर्छ है अनि इस फाइनल अनि इस भेलोसिटी बिकम्स 30 मिटर पर सेकेन्ड कति भयो त भेलोसिटी भन्दा फाइनल भेलोसिटी 30 मिटर पर सेकेन्ड भयो टाइम कति 12 सेकेन्ड यसको त्यसभए त एक्सेलरेसन कति होला त भन्दा हामीसँग एक्सेलरेसनको फर्मुला के छ a = b - u / t हो यसरी फर्मुलामा हामीले v को भ्यालु कति छ 30 u को भ्यालु 0 t को भ्यालु कति 12 भयो 30 बाट 0 गए कति हुन्छ 30 नै भयो यसको 12 भयो यसको आन्सर कति हुने भयो त भन्दा 2.5 मिटर पर सेकेन्ड स्क्वायर आन्सर हुने भयो क्वेशन नम्बर C छ फाइन्ड द फाइनल भेलोसिटी अफ द कार इफ इट स्टार्ट्स टु मुभ फ्रम रेस्ट विथ द एक्सेलरेसन अफ 5 मिटर पर सेकेन्ड स्क्वायर इन 6 सेकेन्ड ल हेर्नु है अब क्याल्कुलेट एभरेज भेलोसिटी अफ द कार ल यसको इनिशियल भेलोसिटी यसमा पनि के भने त स्टार्ट टु मुभ फ्रम रेस्ट भने हामीले इनिशियल भेलोसिटी 0 लेखिहाल्यौं टाइम कति छ 6 सेकेन्ड एक्सेलरेसन कति छ 5 हो अब हामीले फाइनल भेलोसिटी निकाल्न पर्यो र एभरेज भेलोसिटी पनि निकाल्न पर्यो फाइनल भेलोसिटी निकाल्ने फर्मुला हाम्रो के छ v = u + at हो अब यसको गर्दाखेरिमा कति आयो त फाइनल भेलोसिटी भन्दा 30 मिटर पर सेकेन्ड आयो भने अगेन हामीले के निकाल्नु पर्यो एभरेज भेलोसिटी निकाल्नु पर्यो र एभरेज भेलोसिटी निकाल्ने फर्मुलामा राख्दाखेरिमा एभरेज भेलोसिटीको कति आउँछ आन्सर 15 मिटर पर सेकेन्ड आउँछ आई थिंक तपाईहरुको बुकमा यसको आन्सर गलत छ यसको आन्सर राइट आन्सर यही हो है त क्वेशन नम्बर D छ इफ द ब्रेक इज अप्लाइड इन अ कार मुभिङ विथ युनिफर्म भेलोसिटी देन द रिटार्डेसन अफ 2 मिटर पर सेकेन्ड स्क्वायर इज प्रोड्युस्ड एन्ड द कार स्टप्स आफ्टर 4 सेकेन्ड क्याल्कुलेट द इनिशियल भेलोसिटी अफ द कार ल हेर्ने अब यसको के छ भन्दा यो रिटार्डेसन दिएको छ रिटार्डेसन के हो माइनस एक्सेलरेसन हो नेगेटिभ एक्सेलरेसन हो त्यसैले हामीले रिटार्डेसन इक्वल्स टु -2 मिटर पर सेकेन्ड स्क्वायर लेख्यौं फाइनल भेलोसिटी कति छ फाइनल भेलोसिटी 0 अब किन 0 भयो ल हेर्नु किन 0 भयो भन्दा ब्रेक भन्यो के न ब्रेक अप्लाइड भनेपछि त ब्रेक अप्लाइड गरिसकेपछि फाइनल भेलोसिटी के हुन्छ 0 हुन्छ टाइम टेकन कति छ 4 सेकेन्ड छ इनिशियल भेलोसिटी पत्ता लगाउनु पर्ने छ हो ल हेर्नुस् अब इनिशियल भेलोसिटी पत्ता लगाउनको लागि हामीले फाइनल भेलोसिटीको फर्मुला राखौं र के गरौँ भन्दा v = u + at गरौँ v कति छ 0 छ u पत्ता लगाउनै पर्ने छ अब यहाँ माइनस किन भयो एक्सेलरेसन कति हो रिटार्डेसन छ नि त यहाँ माथि हो के न त्यही भएर -2 भयो यसो गर्दाखेरिमा इनिशियल भेलोसिटी कति आउँछ 8 मिटर पर सेकेन्ड आउँछ ओके अब क्वेशन नम्बर E छ यो रिलेटिभ भेलोसिटी पत्ता लगाउनु पर्ने छ इफ टु मोटरसाइकल्स आर मुभिङ एट द स्पीड अफ 50 एन्ड 60 किलोमिटर पर आवर हो अब मैले यहाँनिर चाहिँ ठुलो भ्यालुलाई के गरेँ भेलोसिटी A माने र सानो भ्यालुलाई के गरेँ भेलोसिटी B माने है त
इन द सेम डिरेक्सनमा छ भने यसको रिलेटिभ भेलोसिटी कति हुन्छ? यो दुईटामा ठुलोबाट सानो घटाउँदा कति भयो? 10 मिटर पर सेकेन्ड भयो भने यदि यिनीहरू दुईटा अपोजिट डिरेक्सनतिर मुभ गरेको भए के हुन्छ? यिनीहरूको भेलोसिटी के गर्दिने हामीले? जोड्दिने र जति आन्सर आउँछ के भयो त? यसको चाहिँ आन्सर हुने भयो। ओके स्टुडेन्ट, थ्याङ्क यू सो मच फर वाचिङ। तपाईलाई यदि भिडियो मन पर्यो भने डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू। सी यू इन नेक्स्ट क्लास। बाई बाई।